जस्तो यो भूगोलको हिसाबले यो नगरपालिका अलिकति कठिन छ, क्षेत्रीयगत रूपमा पहाड पनि छन्, समथर भूभागहरू पनि, शहरीकरण पनि छ। यसमा व्यवस्थापकीय हिसाबले चाहिँ यहाँलाई के कस्ता समस्याहरू आइरहेका छन् या त्यसलाई कसरी सहजीकरण गरिरहनु भएको छ, यहाँ आफै पनि कुदिरहनु भएको छ, विभिन्न वडाहरूमा हेरिरहनु भएको छ, यसमा चाहिँ तपाईँले समग्र के पाउनुभयो? हामीले शङ्करापुर नगरपालिकामा हामी निर्वाचित चाहिँ हामी जनप्रतिनिधिहरूले यहाँका जनताहरूको चाहिँ यो जुन यो कोरोना भाइरस जुन खालको विश्वभरि चाहिँ जुन खालको महामारीमा आइरहेको छ त्यसमा चाहिँ हामीले चाहिँ यहाँका जनतालाई सुरक्षित राख्नु हाम्रो चाहिँ मूल कर्तव्य हाम्रो कर्तव्य हो। त्यस आधारमा हामी एकदमै सचेत छौँ, हामी सबै जनप्रतिनिधि लागिरहेका छौँ। शङ्करापुर नगरपालिकामा 7 हेल्प डेस्क राखेका छौँ, हामीले इन्द्रायणीमा राखेका छौँ, यहाँ अहिले प्रहरी जुन प्रभाग छ त्यहाँ पनि राखेका छौँ, कातिकामा राखेका छौँ, चौकी भन्ज्याङमा राखेका छौँ, दर्शिङ पावामा राखेका छौँ, त्यसपछि हामीले एउटा मेलम्ती जाने हामीले चापापटमा राखेका छौँ, यता बजुरी मन्दिरमा गएर 7 हेल्पडेस्क हाम्रा चाहिँ स्वास्थ्य कर्मी सहित र सुरक्षाकर्मी सहित त्यहाँ हरेक मान्छेहरू कति मान्छे आउँछन् कहाँ जान्छन् किन आए भन्ने कुरा सबै रेकर्ड मेन्टेन गर्ने कामहरू गरेका छौँ र हामीले उनीहरूको त्यस्ता खालका चाहिँ हामीले प्रत्येक ठाउँमा यो चाहिँ गन थर्मोमिटर सहित उहाँहरूको चाहिँ फेभर पनि जाँच्ने र त्यस्तो अवस्था पनि उहाँले आराम गराउने र केही चाहिँ उहाँलाई चाहिँ अझ सामान्य चाहिँ अब ड्राई फ्रुटहरू चाहिँ उहाँले चाहिँ अब यो चाहिँ पानी भयो चौचो भयो ती सहित चाहिँ हामीले बाहिरबाट आएका मान्छेहरू पनि लकडाउन भएर आएको हुन्छ, बच्चाहरू बोकेर आउँछ, महिला आएर आउँछ, तिनीहरू पनि चाहिँ हामीले लकडाउनले कारणले के राज्यको खालले गर्दाखेरि लकडाउनखेरि हामीले चाहिँ अब कोही राति नै हिँडेर आएका हुन्छन् त्यस्ता मान्छेलाई त्यस्तो अवस्था नहोस् भनेर हामीले त्यस्तो उनीहरूलाई पनि सामान्य राहत पनि उनीहरूलाई दिएका छौँ। त्यसलाई व्यवस्थापकको हिसाबले हामी अगाडि बढेका छौँ भन्दाखेरि अन्य वडामा पनि हामीले त्यस्ता चाहिँ यहाँ जुन खालको लकडाउन भनेको आफै घरमा बस्ने हो नि त, बाहिर नजाने हो नि त, तर त्यस्तो अवस्था नहोस् भनेर हामीले बेला बेलामा हामी मेयर उपमेयर पनि गएर हामी सुरक्षाकर्मी लिएर चाहिँ पसलहरू चाहिँ बेला बेला अनुगमन गर्ने अनि जुन खालको चाहिँ सोसियल डिस्टेन्सहरू कायम गर्ने र उनीहरूलाई सचेतन जगाउने त्यो गर्दाखेरि हामीले गर्ने कामहरू चाहिँ शङ्करापुर नगरपालिकामा प्रत्येक बस्ती बस्तीमा टोल टोलमा चाहिँ हामीले भौगोलिक विकट भए पनि सबैको घरमा कृषिमै निर्भर हुन्छन्, सबैको घरमा स्प्रे छन्, हामीले त्यो क्लोरिन चाहिँ हामीले त्यो लिक्विड उपलब्ध गराएको छौँ, प्रत्येक घरमा त्यहाँ क्लोरिनहरू छर्किने चाहिँ त्यो भाइरस सकेसम्म घरभित्र नछिरुन् भन्ने वातावरणमा हामीले गर्नुपर्ने कामहरू नगरपालिकाले सक्ने जति चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। जहाँसम्म लाग्छ अब गर्दा गर्दै पनि सबै कुरा सबै अब हामीले पुग्न नसकेको पनि होला होइन, त्यस्तो अवस्था चाहिँ नहोस् भनेर पनि लागिरहेका छौँ। ती सँगसँगै हामीले तपाईँले सुन्नुभयो होला बाहिरबाट आएको मान्छेहरूलाई हामीले एक दिन हामीले मजाले चाहिँ उहाँलाई राख्यौँ, त्यहाँ खानासाना खुवायौँ, भोलिपल्ट उहाँले चाहिँ गएर अगाडि बढायौँ। अहिले भर्खरै पनि दुईजना मान्छे इन्द्रायणी शङ्करापुर इन्द्रायणी नगरपालिकामा दुईजना इन्डियाबाट रातारात उहाँहरू आइपुग्नु भयो र उहाँहरू आएको चाहिँ मलाई जानकारी पनि दिएनन्। पछि दुई दिनपछि थाहा पछि मैले त्यहाँ हल्लाखल्ला भइसकेपछि उहाँहरूको आरडिटी पनि हामीले चाहिँ अपरेसन गरायौँ। अहिले हामीले ती मान्छेहरूसँग लसपस भएका सामिप्यता जोडेका मान्छेहरूलाई पनि सहित हामीले 6 पुरुष 3 महिलालाई हामीले अहिले क्वारेन्टाइनमा राखेका छौँ र शङ्करापुर नगरपालिकामा लगभग 46 आरडिटी पनि टेस्ट गरायौँ, सबै नेगेटिभ आएको छ, एउटा सफलता पनि हामीले पाएका छौँ। त्यसले गर्दाखेरि शङ्करापुर नगरपालिकामा यो सङ्क्रमणमा जोगाउन पनि छ र अर्को भनेको लकडाउनको कारणले मान्छेहरूलाई चाहिँ भोकमरी पनि नपर्नु त्यो पनि छ। अर्को कुरो भनेको अहिले यहाँ कृषि अधिकांश मान्छेहरू कृषिमा कामहरू गर्छन्, अहिले धेरैले चाहिँ हामी चाहिँ अहिले आलु खन्ने काममा गहुँ काट्ने काममा लागिरहेका छन्। त्यो काममा तपाईँहरू अलिकति यो चाहिँ मैले भने सामाजिक दूरी कायम गरेर तपाईँहरू सबै परिवारहरू आफै लागेर कामहरू गर्नुहोस् भनेर अहिले हामीले यो उत्पादनसँग पनि खाद्यान्न पनि जोगो गर्नुपर्छ भनेर अहिले खेती काम गर्ने काम पनि हामीले आह्वान गरेर अपिल गरेर त्यो काममा पनि हामीले अगाडि बढाइरहेका छौँ।